तीनवटा क्षेत्रमा सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनमा तनहुँमा मतगणना सुरु 12 र चितवनमा सर्वदलीय बैठक बस्ने तयारी 60% मत खसेको निर्वाचन आयोगको भनाई। सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दै राज्यको लगानी बढे पनि गुणस्तर खस्किएकोमा चिन्ता व्यक्त। एक साताभित्र समाजवादी मोर्चा घोषणा गर्ने माओवादी केन्द्र र एकीकृत समाजवादीको तयारी, नेकपामा फर्किने आधार बन्ने प्रधानमन्त्री दाहालको दावी। सुडानमा युद्ध चर्किएपछि विभिन्न मुलुकद्वारा आफ्ना नागरिकलाई फिर्ता लैजान सुरु, अन्य देश समेत आफ्ना नागरिकलाई बाहिर निकाल्ने योजनामा। र एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा नेपाल र साउदी अरब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। प्रतिनिधि सभामा रिक्त सदस्य पदका लागि 3 क्षेत्रमा भएको उपनिर्वाचनमा 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। 12-2, चितवन 2 र तनहुँ 1 मा हिजो भएको उपनिर्वाचनमा सो संख्यामा मत खसेको आयोगले जनाएको हो। यद्यपि मतगणनाको विवरण भने आयोगको सूचना प्रणालीमा प्रविष्ट हुने क्रममा रहेको आयोगको भनाइ छ। आयोगका अनुसार 12-2 मा 64%, चितवन 2 मा 63% र तनहुँ 1 मा 53% मत खसेको छ। यसबीच तनहुँमा जारी मतगणनाको पछिल्लो अपडेट बारे हाम्रा सहकर्मी सम्झना रसाइली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सम्झनाजी, हजुर सर, पछिल्लो मतगणना अपडेट के पाउनु भएको छ? हजुर सर, अहिले पछिल्लो 6 बजेसम्म चाहिँ हाम्रो 6वटा वडाको मतगणना सकिएको छ। यसमा चाहिँ अब 9258 मतगणना चाहिँ सकिएको छ हैन हालसम्म। यसबाट चाहिँ कांग्रेसका उम्मेदवार गोविन्द भट्टराईले 2351 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेदवार सर्वेन्द्र खनालले 1549 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सोरी मग्रेले 5019 मत प्राप्त गर्नुभएको छ। हालसम्मको मतगणनाको नतिजा हेर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सोरी मग्रेले चाहिँ अलि अगाडि नै हुनुहुन्छ 2 उम्मेदवार भन्दा। राति कति बजेदेखि मतगणना सुरु भएको हो? हजुर सर, सबै मतपेटिका करिब आइतबार 10 बजेसम्म चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा संकलन भइसकेको थियो। त्यसपछि चाहिँ 10:45 तिर चाहिँ यो सर्वदलीय बैठक बसेर त्यति 10:45 तिर चाहिँ मतगणना गर्ने भनिए पनि 12:45 बाट चाहिँ मतगणना सुरु भएको थियो सर। हजुर, अन्य के जानकारी छ सम्झनाजी यो बाहेक? जस्तै मतगणना कहिलेसम्म सकिन्छ भन्ने निर्वाचन अधिकृतसँग तपाईँले केही कुरा गर्न भ्याउनु भएको छ? मतगणना चाहिँ अब 2 दिनमा चाहिँ सक्ने गरी मंगलबार चाहिँ निर्णय भन्नाले अब भोलि मंगलबार चाहिँ निर्णय गर्ने गरी चाहिँ मतगणना हामीले गरिरहेका छौँ। त्यही अनुसारको जनशक्ति खटाएका छौँ भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। र मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडि चाहिँ मतगणना सुन्नेको भिडभाड चाहिँ अलिक बढी नै छ। यहाँको यो चुनावलाई निर्वाचनलाई चाहिँ एकदम रोचकपूर्ण ढङ्गबाट हेरिएको छ। योभन्दा अगाडि द्विपक्षीय प्रतिस्पर्धा भए पनि अहिले चाहिँ 3 पक्षीय प्रतिस्पर्धा हुन्छ भनेर चाहिँ यो उम्मेदवारहरू घर दैलो गर्ने क्रममा चाहिँ अलिकति देखिएको छ। त्यस कारणले पनि अलि राष्ट्रपति रामचन्द्र पौडेलको गृह जिल्ला भएको कारणले पनि अहिलेको यो निर्वाचनलाई चाहिँ अलि रोचक तरिकाले हेरेका छन्। हजुर, जानकारीको लागि धन्यवाद सम्झनाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा तनहुँ सहकर्मी सम्झना रसाइली। तनहुँमा हालसम्म करिब 9000 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सुनमी वाग्लेको करिब 5000 मत सहित उहाँले अग्रता काम गर्नुभएको छ। दोस्रो स्थानमा कांग्रेसका उम्मेद्वार हुनुहुन्छ भने तेस्रो स्थानमा एमालेका उम्मेद्वार रहनुभएको उहाँले हामीलाई जानकारी दिनुभयो। यसैबीच चितवन 2 मा मतगणना शुरू गर्नेबारे निर्णय लिन सर्वदलीय बैठक बस्न सकेन। प्रमुख जिल्लाधिकारी र प्रहरी प्रमुख नआएको भन्दै कांग्रेस र एमाले लगायतका दल बाहिरिएपछि सर्वदलीय र सर्वपक्षीय बैठक बस्न नसकेको हो। आचार संहिता पालनका विषयमा प्रमुख जिल्ला अधिकारीसँग आफूहरूको प्रश्न रहेको कांग्रेस उम्मेद्वार जित नारायण श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, जोसँग प्रश्न छ उहाँ नै बैठकमा नआएपछि हामी बस्न आवश्यक भएन
सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले गणनाबारे निर्णय गर्न आज बैठक राख्ने बताउनु भएको छ। 12/2 पनि आज बिहान सर्वदलीय बैठक बस्ने भएको छ। दलका प्रतिनिधि नआएकाले बैठक बस्न नसकेको प्रमुख जिल्लाधिकारी नवराज सापकोटाले बताउनुभयो। प्रमुख निर्वाचन अधिकृतले गणनाको तयारी गरे पनि दलका प्रतिनिधि उपस्थित नभएपछि बिहान बैठक बस्ने गरी गणना स्थलबाट सापकोटा, अन्य सुरक्षा अधिकारी र मुख्य निर्वाचन अधिकृत फर्किएका छन्। मतपेटिकाको सुरक्षा सेना सहितका सुरक्षाकर्मीले गर्दैछन्। तीनवटै क्षेत्रका गणना स्थलमा तारजाली र सीसी क्यामेरा लगाइएको छ। यसैबीच चितवन 2 मा मतगणना कहिलेदेखि गर्ने भन्ने बारेमा हाम्रो चितवन सहकर्मी रमेश कुमार पौडेलसँग हामी कुरा गर्दैछौँ। रमेशजी, पछिल्लो अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। अब यहाँ हिजो सबै मतदान केन्द्रबाट हिजो राति 9 बजे मतपेटिकाहरू चितवन 2 को मतगणना स्थल भरतपुरमा रहेको चितवन उद्योगसङ्घको प्रदर्शनी केन्द्रमा आयो। तैपनि यहाँको मतगणना सकिएको छैन, किनभने हिजो सर्वदलीय बैठक बस्न सकेन। त्यस जुन सर्वदलीय बैठक आज बिहान 8 बजेलाई आह्वान गरिएको छ। त्यसपछि चाहिँ मतगणनाको विषयमा सुरु गर्ने विषयमा निर्णय होला। हजुर, बिहान 8 बजे बैठक बसेपछि अनि मात्रै गणना सुरु गर्ने तयारी भइरहेको छ। त्यो बाहेक अन्य अरू केही छ जानकारी यहाँले लिनुभएको? हजुर, त्यो बाहेक अन्य केही जानकारी लिनु भ्याउनु भएको छ? बिहान 8 बजे सर्वदलीय बैठक बस्ने बाहेकको अन्य जस्तै मतगणना सुरु गरेदेखि सकेपछि कहिलेसम्म सम्पन्न गर्ने गणना भन्ने लगायतको बारेमा केही छ यहाँसँग जानकारी? अब जस्तो मतगणना सुरु गर्दाखेरि तत्काल एक स्थानबाट सुरु गर्ने, त्यसपछि 4 ठाउँमासम्म गणना गरेर लगभग 2 रात भित्र 2 रातपछि नै गणना सुरु गरेर चाहिँ 2 रात 3 दिनभित्र चाहिँ मत घोषणा गर्न सक्ने अवस्थामा हामी छौँ भनेर त्यहाँका निर्वाचन अधिकारी कार्यालय प्रतिनिधिहरूले बताइरहेका छन्। अब त्यो अनुसारको तयारी चाहिँ छ। अब ठ्याक्कै गणना चाहिँ कहिलेबाट सुरु हुन्छ, प्रतीक्षाको विषय चाहिँ त्यही रह्यो। हस्, जानकारीको लागि धन्यवाद रमेशजी। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी रमेश कुमार पौडेल। चितवनमा सर्वदलीय बैठक बस्न बाँकी छ र आज 8 बजे बस्ने बैठकपछि मात्रै मतगणना सुरु हुने बारेमा उहाँले जानकारी दिनुभयो। यस सँगसँगै हामी यहाँलाई निर्वाचनको पछिल्लो विवरण जानकारी गराउँदैछौँ। यसैबीच प्रारम्भिक 12/2 मा 65%, चितवन 2 मा 63% र तनहुँ 1 मा 52% मतदान भएको छ। गत मंसिरमा भएको निर्वाचनमा भन्दा यसपटक 12 मा केही बढी मतदान भएको छ भने चितवन र तनहुँमा कम मत खसेको छ। मंसिरको निर्वाचनमा 12/2 मा 64.44, चितवन 2 मा 67.63 र तनहुँमा 54.03% मतदान भएको थियो। आयोगका सहायक सहप्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार 12/2 को शिक्षा तालिम केन्द्र कलैया, चितवन 2 को उद्योगवाणिज्य संघको हल भरतपुर र तनहुँ 1 को जिल्ला समन्वय समिति परिसर दमौलीलाई गणना स्थल बनाइएको छ। 12/2 मा कुल 1,05,028 मतदान रहेकामा 65% मतदान भएको हो। यसै सन्दर्भमा 12/2 को मतगणनाको अवस्थाको बारेमा जानकारी दिन हामीसँग सहकर्मी शङ्कर आचार्य हुनुहुन्छ। शङ्करजी, हजुर, पछिल्लो विवरण यहाँ के पाउनु भएको छ? मतगणना कहिले सुरु गर्ने अथवा के छ तयारी? हजुर, मैले केही बेर अघि त्यहाँ मुख्य निर्वाचन अधिकृत उमेश उपाध्यायजीसँग कुरो गरेको थिएँ। उहाँको भनाइ चाहिँ के रह्यो भने हामीले राति करिब 1 बजे नै मतगणना स्थल शिक्षा तालिम केन्द्र वडा नम्बर 3 कलैया उपमहानगरपालिका वडा नम्बर 3 मा यो सबै सङ्कलन गरिसकेको थियो। त्यस आधारमा चाहिँ हामी रातिबाटै मतगणना सुरु गर्ने एक खालको तयारीमा थियो। तर उम्मेदवारहरू उहाँहरूका प्रतिनिधिहरू जो त्यहाँ बस्नुहुन्छ उहाँहरूले चाहिँ कमसेकम हामीले 2-3 घण्टा चाहिँ आराम गर्न पाउनुपर्छ भन्ने खालको कुरो माग राखेपछि उहाँ सहमत हुनु भएको हो। र उहाँले चाहिँ बिहान 6 बजे चाहिँ कमसेकम बिहान 6 बजेबाट हामीले चाहिँ अब यो सर्वदलीय बैठक राख्ने भन्ने खालको सहमति गरेका थियौँ भन्नुभयो। तर म प्रतीक्षामा छु, म सबैलाई फोन गर्दैछु, कोही पनि आउनु भएको छैन भनेर अघिसम्म उहाँले भन्नुभयो। भनेपछि केही बेरमा सर्वदलीय बैठक बसेर अनि त्यसपछि मतगणनाका लागि प्रक्रिया सुरु हुने तयारी रहेको छ 12/2 मा। शङ्करजी, यहाँलाई जानकारीको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी शङ्कर आचार्य 12-2 पछिल्लो मतगणनाको तयारीको बारेमा जानकारी दिनुहुँदै। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्ला वर्षहरूमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दै गएको तथ्याङ्कहरूले देखाएका छन्। निजी विद्यालयप्रतिको आकर्षणका कारण अभिभावकहरूले आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा पठाउन रुचि देखाएका छैनन्। यही पृष्ठभूमिमा राज्यले ठूलो लगानी गरेको सार्वजनिक शिक्षामा विद्यार्थी कम हुनुको कारण के हो भनेर प्रश्न उठ्न थालेका छन्। अर्कोतर्फ शिक्षकहरूको गुणस्तर बढे पनि समग्र शिक्षाको गुणस्तर घट्दै गएको भन्दै चिन्ता व्यक्त भएको छ। सामुदायिक विद्यालयहरूमा समयमा किताबहरू पुग्दैन, भने जस्तो पढाइ नै हुँदैन। यसरी चाहिँ सामुदायिक विद्यालयमा राखेर हाम्रा छोराछोरीहरूको भविष्य हामीले चाहिँ बिग्रिने धेरै सम्भावना देखिया हुनाले हामीले चाहिँ महँगो तिरेर भए तापनि केही कष्ट गरेर फी यताउता चाहिँ जो गरेर भए पनि हामीले निजी विद्यालयमा पर्ने बाध्यता हाम्रो छ। आफ्ना बालबालिकालाई संस्थागत अर्थात् बोर्डिङ स्कुलमा भर्ना गर्नु परेको कारणबारे रुकुम पश्चिमका एक अभिभावक शिव श्रेष्ठको यो भनाइले सामुदायिक अर्थात् सरकारी विद्यालयप्रति आम अभिभावकको बुझाइलाई प्रतिनिधित्व गर्छ। अघिल्लो वर्षको तथ्याङ्क अनुसार निजी विद्यालयमा अध्ययन गर्ने करिब 15,74,000 विद्यार्थी थिए भने सरकारी विद्यालयमा भने पछिल्ला 6 वर्षको अवधिमा झण्डै 12 लाखको संख्यामा कमी आई करिब 38.5 लाख विद्यार्थी भर्ना भएका थिए। शैक्षिक सत्र 2073 मा करिब 50 लाख रहेको यो संख्या शैक्षिक सत्र 2079 सम्म आइपुग्दा 38.5 लाखमा झरेको हो। अभिभावकको रुचि संस्थागत विद्यालयतिर ढल्कदा सामुदायिक विद्यालयको आधारभूत तहमा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दो गएको देखिन्छ। त्यस्तै सोही अवधिमा संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थी करिब 5 लाखले बढेको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। यसरी सामुदायिक विद्यालयप्रति अभिभावकको आकर्षण घट्नुको कारण के हो त? शिक्षाविद डाक्टर बालचन्द्र लुइटेल भन्छन्, प्राइभेटले छिटो काम गर्न सक्छ, तर पब्लिक भनेको आम मानिसको चासो, देशको चासोलाई एड्रेस गर्ने ठाउँ हो। दुईटाको फरकलाई चाहिँ हामीले कम्प्लिमेन्ट्री सिस्टमको रूपमा बढाउनु पर्छ। पब्लिकमा घटेका हुन् भने पनि त्यति अस्वाभाविक होइन, किनभने हामीले अहिलेसम्म संघीय शिक्षा ऐन पनि ल्याउन सकेका छैनौँ, शिक्षक दरबन्दी मिलानहरू राम्रोसँग गर्न सकेका छैनौँ, विद्यालयलाई म्यापिङ गर्न सकेका छैनौँ। यी कुराहरू रहँदा अब विद्यार्थी घटेको हो भने त्यति अस्वाभाविक भएन। मुलुकभर करिब 35,000 विद्यालय मध्ये सामुदायिक विद्यालयको संख्या 28,500 छ। आम जनताका बालबालिका अध्ययन गर्ने विद्यालयमा आकर्षण कम हुनुको मुख्य कारण शैक्षिक गुणस्तर कम, बालबालिकाको उचित स्याहारमा कमी लगायत मानिन्छ। तर सामुदायिक विद्यालयमा भएका शिक्षकको क्षमताबारे जानकारी नहुँदा अभिभावक भ्रममा पर्ने गरेको शिक्षकहरूको बुझाइ छ। 2 दशकदेखि सामुदायिक विद्यालयमा शिक्षण गर्दै आएका काठमाडौँको नेपालटार स्थित नेपाल राष्ट्रिय उच्च माविका शिक्षक वसन्तराज ढकाल भन्छन्, अभिभावकहरूलाई चाहिँ परेको कतिपय भ्रमहरू सामुदायिक विद्यालयहरूले चिर्न सकेका छैनन्। जुन चाहिँ सामुदायिक विद्यालयहरूमा शिक्षक सेवा आयोगबाट उत्कृष्ट चाहिँ सिप परीक्षण गरी, ज्ञान सिप अद्वितीय परीक्षण गरी उत्कृष्ट शिक्षकहरू चाहिँ शिक्षकको रूपमा चाहिँ नियुक्त हुनुभएको छ। त्यस्तो उत्कृष्ट शिक्षकहरू सामुदायिक विद्यालयमा रहँदा त्यहाँ भएका विद्यार्थीहरूलाई पनि उहाँहरूले उत्कृष्ट रूपमा शिक्षण गर्न सक्नुहुन्छ भन्ने कुरालाई अभिभावकमा चाहिँ स्थापित गर्नलाई सामुदायिक विद्यालयले गर्न सकेका छैनन्। त्यसो त सरकारले सामुदायिक विद्यालयमा शिक्षालाई निशुल्क गरेको छ। त्यस्तै दिवा खाजा, सेनिटरी प्याड, छात्रवृत्ति, इन्टरनेट लगायतका सुविधा समेत सामुदायिक विद्यालयमा लागू नभएका होइनन्। तर सबै सामुदायिक विद्यालयमा ती सबै सुविधा पुगेको पाइँदैन। गुणस्तर अभिवृद्धिका नाममा 422 वटा विद्यालयमा मात्र पुस्तकालय, प्रयोगशाला, भवन, आवासीय सुविधा, खेल मैदान, सरसफाई लगायतका सुविधा पुर्याइएको छ। ती सुविधा समेत पर्याप्त नभएकाले अभिभावकको आकर्षण बढाउन नसकिएको अर्का शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्। शिक्षकलाई र प्राध्यापकहरूलाई अध्यावधिक गरिराख्नु पर्ने हुन्छ, किनभने उनीहरूको ज्ञान सिप कमजोर छ। कमजोर नभए पनि उनीहरू चाहिँ समयसँग चल्न सकिरहेको छैनन्। यो स्थितिमा उनीहरूलाई अध्यावधिक गर्नको निम्ति चाहिँ प्रविधिको सहारा लिनुपर्ने भयो। युट्युबबाट होस् कि फेसबुकबाट होस् कि मेसेन्जरबाट होस् कि भाइबरबाट होस्, अनलाइनबाट होस्, अनि शिक्षकहरूलाई र प्राध्यापकहरूलाई अध्यावधिक गरिराख्ने किसिमको व्यवस्था चाहिँ मिलाउनु पर्छ। यति गरियो भनेदेखि त सार्वजनिक विद्यालयमा विद्यार्थीहरूको पर्याप्त मात्रामा हुन्छ। सामुदायिक विद्यालयमा प्रविधि मैत्री शिक्षण पद्धतिको बहस भइराख्दा पछिल्लो समयमै पाठ्य पुस्तक पुगेको विषय चर्चामा छ। विगतका वर्षमा शैक्षिक सत्रको अन्तिम समय आउँदा समेत पाठ्य पुस्तक नपाएको अवस्थामा सो अवस्थाको सुरुवात हुनाले पनि विद्यार्थीको आकर्षण बढाउन सकिने शिक्षक ढकाल बताउँछन्। उनी भन्छन्, खाजाको कार्यक्रम छ, यसपटक अब समयमा नै पाठ्य पुस्तक चाहिँ सबै विद्यालयहरू पुगेको अवस्था भनेर समाचारहरू आइरहेका छन्। यो सुखद कुरा हो र अब यसरी नै सबैले आफ्ना
आफ्नो क्षेत्रबाट सामुदायिक विद्यालयलाई अगाडि बढाउनको लागि समुदायको, विद्यार्थीको, अभिभावकको सबैको साथ सहयोग भयो भने सामुदायिक विद्यालयहरू देशैभर अब्बल विद्यालयहरू पनि छन् र ती नमुना विद्यालयहरू उच्च उपलब्धि स्तर भएका विद्यालयहरूको सिकाइ उपलब्धि स्तर बढायो भने अवश्य नै अभिभावकलाई हामीले चाहिँ आकर्षित गर्न पनि सक्छौँ। सामुदायिक विद्यालयमा हुँदै आएको विकर्षण रोक्नका लागि पछिल्लो समय केही पालिकाले जनप्रतिनिधिका सन्तानलाई अनिवार्य पढाउनु पर्ने व्यवस्था गरेका छन्। तर आर्थिक रूपले विपन्न वर्गका बालबालिका मात्र अध्ययन गर्ने भएकाले सामुदायिक विद्यालयको साख जगाउन ढिला भइसकेको शिक्षा क्षेत्रका जानकार बताउँछन्। रेडियो कान्तिपुरका लागि रुकुम पश्चिमबाट सहकर्मी महेश केसीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। माओवादी केन्द्र र एकीकृत समाजवादीले एक साताभित्र समाजवादी मोर्चा घोषणा गर्ने बताएका छन्। कम्युनिष्ट दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा दुवै दलका अध्यक्षले तत्काल समाजवादी मोर्चा घोषणाको तयारीमा रहेको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले मोर्चा गठनले नेकपालाई पुनर्जीवित गराउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले मोर्चा गठनपछि दलहरूलाई पुनः नेकपामा फर्किन बाध्य पार्ने दावी गर्नुभयो। छिट्टै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ। त्यो अभियानले मलाई विश्वास छ एमाले भित्र पनि एउटा ठुलो डिबेट खडा गर्नेछ। प्रधानमन्त्री दाहालले एकाध नेताको कारण नेकपा दुर्घटनामा परेको भन्दै नयाँ प्रक्रियाबाट एकता अघि बढाउनु पर्ने बताउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा गठनको गृह कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। अध्यक्ष नेपालले विचार, नीति, सिद्धान्त, राजनैतिक कार्य दिशा, संगठनात्मक सोच, कार्यशैली र मन मिल्ने पार्टीहरूबीच एकताको आवश्यकता उल्याउनुभयो। विद्यमान समस्या समाधान गर्न कम्युनिष्ट शक्तिहरू मिल्नुको विकल्प नभएको भन्दै अध्यक्ष नेपालले भन्नुभयो। र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ। त्यसो हुनाले यसको निम्ति हामी अरू समूहहरूसँग पनि कुरा गर्दै जानेछौँ। सहभागी हुन चाहनेहरूलाई समाजवादी मोर्चामा आबद्ध गरिनेछ। अझै त्योभन्दा अगाडिबाट विचार पनि मिल्यो भने, नीति सिद्धान्त पनि मिल्यो भने, राजनीतिक कार्यदिशा पनि मिल्यो भने, अनि हाम्रो संगठनात्मक सोचहरू पनि मिल्यो भने, हाम्रो कार्यशैली पनि व्यवस्थापन गर्न सकियो भने, मन पनि मिल्यो भने हामी एउटै पार्टी पनि हुन सक्छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले जनता समाजवादी पार्टीलाई समेत सामेल गरेर मोर्चा बनाउने तयारी गरेका हुन्। उडिरहेका जहाजसँग संवाद गर्ने VHF रेडियो फ्रिक्वेन्सीमा अवरोध उत्पन्न हुँदा हिजो दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कम्तीमा 45 मिनट जहाज अवतरणमा समस्या भएको छ। आकाशमा उडिरहेका जहाजका पाइलट र काठमाडौँ विमानस्थलको 3वटा टावर मध्ये एरिया र एप्रोच टावरको रेडियो फ्रिक्वेन्सीमा अचानक प्राविधिक समस्याका कारण अवरोध हुँदा 3वटा अन्तर्राष्ट्रिय र 2 आन्तरिक गरी 5वटा वायु सेवाका विमान निर्धारित समयमा अवतरण हुन सकेनन्। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार दिल्लीबाट आउँदै गरेको इन्डिगो, मुम्बईबाट आउँदै गरेको भिस्तारा, कोलम्बोबाट आउँदै गरेको श्रीलङ्कन राजविराज र नेपालगञ्जबाट आउँदै गरेका बुद्ध एयरका 2 ATR विमानले अवतरण ढिला गर्न आकस्मिक गति घटाउनु परेको थियो। त्यस्तै काठमाडौँ विमानस्थलबाट उड्ने आन्तरिक उडानका जहाजलाई 5-5 र अन्तर्राष्ट्रिय तर्फका जहाजलाई 7-7 मिनटको अन्तर राखेर उडाउनु परेको थियो। आइतबार दिउँसो 2:05 देखि विमानस्थलको टावर अन्तर्गतका 3 मध्ये 2वटा इकाइ एरिया कन्ट्रोल टावर र एप्रोच कन्ट्रोल टावरका VHF रेडियो फ्रिक्वेन्सीमा समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया जाने नेपाली कामदार सीधा उडान गरे बापत $483 अर्थात करिब 63,000 रुपैयाँ महँगो शुल्क तिर्न बाध्य छन्। कोरोना महामारी अघि हवाई शुल्क $411.75 अर्थात करिब 54,000 मात्र रहेकामा महामारीपछि कामदारले $895 अर्थात करिब 1,17,000 तिर्नु परिरहेको हो। वैदेशिक रोजगार विभाग अन्तर्गतको रोजगार अनुमति प्रणाली EPS शाखाका निर्देशक पुष्प कटवालले कामदारहरू अनिवार्य रूपमा सीधा उडान गर्नुपर्ने भएकाले उच्च भाडा तिर्नु परेको बताउनुहुन्छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, कोभिड महामारी अगाडिसम्म
कोरियाले नेपाली कामदारलाई ट्रान्जिटको सुविधा दिएको थियो। त्यस अनुसार जुनसुकै देशको ट्रान्जिट प्रयोग गरी कोरिया प्रवेश गर्न पाइन्थ्यो। कोभिड महामारीपछि भने कोरिया प्रवेशमा ट्रान्जिट सुविधा दिइएन। उडानमा वायु सेवाहरूबीच प्रतिस्पर्धा नहुँदा पनि कामदारले बढ़ी शुल्क बुझाउनु पर्ने अवस्था आएको हो। चालू आर्थिक वर्षको 9 महिनामा मात्र 15,000 कामदार कोरिया गएका छन्। यस अवधिमा मात्रै कामदारले करिब 1 अर्ब रुपैयाँ बढ़ी तिरेका छन्। नेपालबाट उड्ने विद्यार्थी, परिवारका सदस्य र पर्यटकलाई भने सीधा उडानबाट जानुपर्ने बाध्यकारी व्यवस्था छैन। उनीहरू ट्रान्जिट रूट हुँदै 70,000 रुपैयाँमै पनि कोरिया जान सक्छन्। पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना शुरू भएको 15 वर्ष भयो। यस अवधिमा निर्माण अधीन र मुआब्जामा मात्र 28 अर्ब 46 करोड 34 लाख रुपैयाँ खर्च भयो। तर अहिलेसम्म रेल गुड्ने ट्र्याक बेल्ट निर्माण पनि सकिएको छैन। भरपर्दो रेल यातायात प्रणाली विकास गर्ने, रेल सेवा सम्बन्धी अनुसन्धान र विकास गर्ने र सेवा विस्तार गर्न सम्भाव्य ठाउँहरूको अध्ययन गर्ने उद्देश्यले 2068मा रेल विभाग स्थापना भएको हो। यो विभाग मातहत रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना सञ्चालनमा छ। यसलाई गौरवको आयोजनाको रूपमा राखिएको छ। यही आयोजना अन्तर्गत अहिले रेलमार्ग निर्माण र अध्ययनको काम अघि बढाइएको हो। पूर्व पश्चिम काठमाडौँ, पोखरा, तराई लगायत दक्षिण सीमाबाट महत्वपूर्ण औद्योगिक, व्यापारिक र प्रादेशिक प्रशासनिक केन्द्रलाई रेल सञ्चालनसँग आबद्ध गराउन 15औं योजना अवधि 2080-81 सम्म 348 किलोमिटर रेलमार्ग स्तरोन्नति गर्ने भनिए पनि अहिलेसम्म भारतीय सीमा नाका जोड्ने सहित 116 किलोमिटर मात्र ट्र्याक बेल्ट निर्माण गरिएको छ। 2079 असार मसान्तसम्म जयनगर, जनकपुर, बिजलपुरासम्म 51, जोगबनी, बथनाहा, विराटनगर 10 र बर्दिवास निजगढ खण्डमा 55 किलोमिटर ट्र्याक बेल्ट बनेको छ। अहिलेसम्म जयनगर, जनकपुर, कुर्तासम्मको 35 किलोमिटर दूरीमा मात्र रेल सञ्चालनमा छ। बर्दिवास निजगढ खण्डको कुल दूरी भने 70 किलोमिटर हो, जहाँ ट्र्याक बेल्ट र पुल निर्माण सुस्त छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तालिका विनय प्रतिदिन 8 देखि 12 घण्टासम्म हुँदै आएको अनियमित विद्युत कटौतीले उद्योग व्यवसाय चौपट भएको भन्दै मोरङ व्यापार संघले हिजो विद्युत प्राधिकरणको दुहवी ग्रिड घेराउ गरेको छ। विद्युत कटौतीको तालिका सार्वजनिक गर्न र भएको विद्युत व्यवस्थित रूपमा वितरण गर्नुपर्ने माग गर्दै संघमा आबद्ध सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीले ग्रिडमा धरना दिएका हुन्। त्यसक्रममा उद्योगीहरूले विभिन्न नारा समेत लगाएका थिए। उनीहरूले विद्युत कटौतीको तालिका सार्वजनिक नगरेसम्म घेराउ कार्यक्रम जारी रहने बताएका छन्। अनियमित विद्युत आपूर्तिले उद्योगको उत्पादन प्रक्रिया ठप्प प्राएछ। औद्योगिक कच्चा पदार्थ खेर जाने र मेसिनरी सामान बिग्रिनुका साथै श्रमिक व्यवस्थापनमा समेत समस्या भएको संघका अध्यक्ष नवीन रिजालको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य समेत रहेका रिजालले लामो समयदेखि बजारको मन्दी, ब्याङ्कको चर्को ब्याजदरको पीड़ा झेल्दै आएको, औद्योगिक क्षेत्रले पछिल्लो पटक असहज विद्युत आपूर्तिकै कारण उत्पादन लागत बढ्नुका साथै वस्तुको गुणस्तर र प्रतिस्पर्धात्मक क्षमतामै ह्रास आएपछि विद्युत कार्यालय घेराउ गर्न बाध्य भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा जारी युद्धका बीच अमेरिकी सेनाले खार्तुमबाट मुलुकहरूले आफ्ना कूटनीतिज्ञ तथा नागरिकलाई बाहिर लैजान शुरू गरेको छ। अमेरिका र बेलायतले आफ्ना कूटनीतिज्ञलाई लगिसकेको बीबीसीले उल्लेख गरेको छ। फ्रान्स, जर्मनी, इटली र स्पेन सहितका मुलुकले सुडानबाट आफ्ना नागरिक तथा प्रतिनिधिलाई सुरक्षित उद्धारको तयारी गरिरहेका छन्। सरकारी सेना र विद्रोहीबीच जारी द्वन्द्वका कारण असुरक्षित भएपछि अन्य मुलुकका नागरिक बाहिरिन शुरू गरेका छन्। अमेरिकाले सुडानको राजधानी खार्तुम स्थित आफ्नो दूतावास खाली गरेको छ। खार्तुम सहित सुडानका कैयौं स्थानमा विद्युत सेवा कटौतीका साथै खानेपानी र पानीको समेत अभाव शुरू भएको छ। अब खेल प्रसंग। एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा नेपालले आज साउदी अरबसँग प्रतिस्पर्धा गर्दैछ। मूलपानी स्थित क्रिकेट मैदानमा हुने खेल बिहान 9 बजे शुरू हुनेछ। नेपाल आज लगातार तेस्रो जित निकाल्ने रणनीतिसहित मैदान उत्रदैछ। यसअघिको खेलमा नेपालले ओमान र मलेसियालाई हराएको थियो। यस्तै मलेसियासँग पराजित साउदीले कतारमाथि भने जित निकालेको थियो। समूह एमा रहेको नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा छ। साउदी 2 अङ्कसहित चौथो स्थानमा छ। उता कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजे नै हुने अर्को खेलमा हङकङ र बहराइन बीच प्रतिस्पर्धा हुनेछ। समूह बीमा रहेको हङकङ लगातार तेस्रो जित निकाल्ने योजनामा छ। बहराइन दोस्रो जित निकाल्न चाहन्छ। यसअघिको खेलमा हङकङले यूएई र सिंगापुरलाई हराएको थियो। कुवेतसँग पराजित भएको बहराइनले भने सिंगापुरमाथि जित निकालेको थियो। हङकङ 4 अङ्कसहित शीर्ष स्थानमा छ। बहराइन 2 अङ्क जोड्दै तेस्रो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:31 भयो। सूर्यास्त साँझ 6:34 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।